काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको पछिल्लो अभिव्यक्ति सर्वत्र बहसको विषय बनेको छ यसले एक प्रकारको तरङ्ग नै उत्पन्न गराएको छ मेयर बालेन्द्र शाहको पछिल्लो अभिव्यक्ति अहिले सर्वत्र बहसको विषय बनेको छ सीमा आगो लगाउने अभिव्यक्ति सहित शाहले सामाजिक सञ्जालमा गरेको पोस्टलाई आपत्तिजनक र अराजकताको पराकाष्ठा भन्दै विश्लेषकहरूले पतनको सुरुवात भनेका छन् यसप्रति महानगरले भने अनभिज्ञता जनाएको छ भने, भने कानुनी शासनको नारा लगाउने राज्य प्रशासन उदेक लाग्दो मौनतामा साधिएको देखिन्छ शनिबार राति नौ बजेपछि काठमाडौँ महानगरपालिकाका प्रमुख पालेन्द्र शाहबाट सामाजिक सञ्जालमा एकाएक एउटा एक स्टाटस पोस्ट भयो भेरिफाइड आइडीबाट भएका पोस्टमा लेखिएको छ आजको लागि केही भएन भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंह दरबारमा आगो लगाइदिन्छु याद राख चोर सरकार यो स्टाटस सामाजिक सञ्जालमा भाइरल बन्यो लाइक कमेंट रेयर अनगिनती आए इसलिए सामाजिक सन्जाल मात्र तताएन विधि को शासन मर का पुर्यायो देशकै राजधानी काठमाडौँ महानगरपालिकाका प्रमुखबाट यो तहको अभिव्यक्ति सार्वजनिक हुनु अराजकताको परकाश गैर जिम्मेवार अभिव्यक्तिले शाह गराउने विश्लेषकहरूको भनाइ छ प्राध्यापक डाक्टर गेहेन्द्र लाल मल्ल आशालाग्दा युवाबाट भएका आपत्तिजनक अभिव्यक्ति अनपेक्षित रहेको र त्यस्ता युवा नेताहरूले संयम अप्नाउनु पर्ने बताउनुहुन्छ झिल्को दिएको जस्तो चाहिँ उहाँले जुन आफू निर्वाचित भएदेखिको कार्यकालमा चाहिँ अहिलेसम्मको कार्यकालमा उहाँले जुन कामहरू गर्न थाल्नु भएको छ र जस्तो खालि जस्तो स्पिडमा उहाँले एउटा चाहिँ जुन हाम्रो पुरानो दलका नेताहरूले जुन गर्न नसकेको थियो त्यो कुराहरूलाई चिर्दै उनी अगाडि बढेको दिनदेखि त्यसबाट नयाँ पुस्ता ठुलो आशा जागेको थियो र धेरै पनि भनौँ अझ पनि जागेकै होला तर के भने अब पब्लिक फिगर जो पनि छ उहाँहरू श्रीमती हुनैपर्छ संयमित uh, नहुने बित्तिकै के भने माथि लागेको जुन आशा आशा, आशा उन, उनको थे थे जुन ओझ छ त्यसमाथि घट्ने क्रम सुरु हुन थाल्छ र मलाई यो घटना त्यति उहाँबाटको स्तरबाट जुन चाहिँ आउनुपर्ने हो त्यो चाहिँ नआएको हो कि जस्तो मलाई चाहिँ अनुभव कोही मानिस चर्चित हुँदैमा वा उच्च ओहडामा पुग्दैमा मुलुकको एन कानुन नलाग्ने भन्ने नहुने पनि मल्लको भनाइ छ प्रजातन्त्र वा लोकतन्त्र विश्वास गर्छौ भन्ने सबैले नियम कानुनलाई पालना गर्नै पर्ने उहाँले बताउनुभयो जनताको बिचमा हामी I डेमोक्रेसीमा mean, विश्वास गर्छौँ भने होइन लोकतन्त्रमा विश्वास oh. गर्छौँ भने लो, लोकतन्त्रमा चाहिँ रुल अफ ल भन्छ रुल अफ ललाई हामीले पालना गर्नैपर्छ अब सरकारका केही व्यक्तिहरू चोर चोर भयो अथवा के भयो अथवा भ्रष्ट भयो त्यो भन्दैमा सबैलाई एकमुष्ट चोर भन्नु पनि कतिको राम्रो हुन्छ र चाहिँ बिदाको दिनमा प्रहरीले आफ्नो कर्तव्य निर्वाह गर्ने क्रममा अब उनलाई भित्र गाडीभित्र बस्ने मानिसको के अवस्था छ थाहा छैन तर अहिले भर्खर स्ट्याटसमा पढ्दाखेरि चाहिँ हस्पिटल लगाउने क्रममा चाहिँ त्यस्तो भयो भने त्यो एउटा एउटा पीडामा बसेको महानगरपालिकाले भने शाहको उक्त स्ट्याटसलाई निजी विचार भनेको छ यस विषयमा महानगरपालिकामा छलफल नभइसकेको र चाँडै छलफल गरेर के भएको हो वास्तविकता बाहिर आउने प्रवक्ता नवीन मानन्धरले बताउनु भयो मेयर अब कसैसँग सोधेर लेखेको स्ट्याटस होइन उहाँको आफ्नै निजी हो यो अब हिजो कुनै त्यस्तो घटना घट्यो होला जुनले आफूले नसोचेको घटना भयो होला स सही हुन नसक्ने घटना भयो होला जसको कारणले गर्दाखेरि प्रहरीलाई पनि सचेत हुने खालको कमसेकम त्यस्तो घटना घट्दाखेरि त्यस्तो समस्या आउँदै गर्दाखेरि एउटा सहकार्य हुनुपर्छ भन्ने कुराहरू पनि हुनुपर्छ जस्तो लाग्छ अब त्यसैलाई अब राम्रोसँग क्लियरली हामीले पनि छलफल गर्न पाएको छैनौँ यो वास्तविकता के हो भन्ने कुरा अब गहि गोई, गहिरो रूपबाट अब यसलाई लिनुपर्छ अब यसमा भनेका शब्द शब्दावलीहरू पनि छ र अहिले यो राज्य निर्माणको क्रममा नेतृत्व गर्दै गर्दाखेरि कसै कसैप्रति आफ्नो व्यक्तिगत छ भने त्यसलाई चाहिँ सबैलाई बडा क्लियरली भनिदिएको भए राम्रो हुन्थ्यो अहिले ओझेलमा छ हामी पनि यसलाई चाहिँ के हो भन्ने बुझ्ने प्रयासमा चाहिँ यो रिपोर्ट तयार पार्दासम्म मेयर शाहको उक्त स्टाटसमा चालिस हजार भन्दा बढीले स्टाटस सेयर गरिसकेका छन् भने सवा एक लाखले कमेन्ट गरेका छन् त्यस्तै पाउने चार लाखले लाइक र रियाक्सन गरेका छन् कतिपयले स्टाटसमा कमेन्ट गर्नेहरूले मेयर बालेन शाहलाई कानुनी दायरामा ल्याउनु पर्ने बताएका छन् भने कतिपयले चाहमा दम्ब बढ्दै गएको भन्दै आलोचना गरिरहेका छन् केहीले आक्रोशपूर्ण अभिव्यक्ति दिनुको कारणबारे जिज्ञासा राखेका छन् तर यसको कारणबारे शाह स्वयंको कुनै प्रस्थिकरण आएको छैन शाहपट्ने सवार द्रुत गतिको गाडी रोकेर ट्राफिक प्रहरीले जाँच गरेको बदलामा शाहको तल्लो स्तरको अभिव्यक्ति आएको छ कारण होस् देशकै प्रमुख अड्दा सिंह दरबारमा आगो लगाउने एउटा जिम्मेवार जनप्रतिनिधिको अभिव्यक्ति अराजकताको परकाष्ठ हो पुरातात्विक एवं ऐतिहासिक सम्पदा देशकै कार्यकारी प्रमुख सहित कार्यपालिका रहेको स्थान जहाँ आगजनी गर्ने अभिव्यक्ति व्यवस्था कानुन र सामाजिक मर्यादामाथि

सोशल मीडिया में प्रशान्त भूमिगत लेख्नुहुन्छ चार मिनट सोधपुछ हुँदा सिंहदरबार जलाउने भए छोटे राजाहरूले अस्ति हुम्ला सिमेकोटमा जहाज कुर्दा कुर्दै दुई बालकको मृत्यु भएको समाचार थियो यसैगरी वीर महरा लेख्नुहुन्छ जलाओ बालेन शाह जलाऊ त्यो देउवा बस्ने घर ओली बस्ने घर प्रचण्ड बस्ने घर बाबुराम बस्ने घर तर सिंहदरबार चाहिँ नचलाऊ यसैगरी गिरिराज बास्कोटा लेख्नुहुन्छ सिंहदरबार जलाउँछु भनेर सार्वजनिक अभिव्यक्ति दिनेलाई कारवाही हुन्छ कि नाइ मुमाराम खनाल लेख्नुहुन्छ मेयर बालेन्द्र शाहको अभिव्यक्ति अराजक अराजनैतिक र असभ्य त हुँदै हो तर एउटा मेयरले सङ्घीय चोर सरकारलाई आगो लगाइदिने अभिव्यक्ति दिन कसरी सम्भव भयो यसको जवाब चाहिँ दिनुपर्छ है चोर सरकार भन्ने शब्दमा बालेन्द्र शाहसँग मेरो पनि मन मिल्छ यसै गरी विश्वदीप लेख्नुहुन्छ बाघ दरबार लेख्न खोजेको होला सिंहदरबार भए जस्तो छ बुद्धिमानले आफै बस्ने घर जलाउँछन् काठमाडौँ महानगरपालिकाका प्रमुख बालन शाहको निजी सचिवालयले सुत्केरी अवस्थामा रहेकी मेयर पत्नी सबिना काफ्ले प्रहरीले चेक जाँचका नाममा अनावश्यक केरकार गरेको भन्दै मेयर शाहको अभिव्यक्तिको बचाउ गरेको छ शनिबार राति फेसबुक स्टेटस पोस्ट गर्दै मेयर शाहले महानगरपालिकाको गाडी रोकेर सिंहदरबारमा गाडी रोके सिंहदरबारमा आगो लगाउने चेतावनी दिएका थिए शाहले महानगरको गाडी कसले र किन रोकेको थियो भन्ने बारे कुनै प्रसङ्ग उल्लेख गरेका थिएनन् उत्तेजक अभिव्यक्ति दिएको भन्दै बालेनको सार्वजनिक आलोचना भएपछि आइतबार उनको सचिवालयले एक विज्ञप्ति जारी गर्दै घटनाबारे प्रश्न पार्ने प्रयास गरेको छ बालेनका स्वकीय सचिवालयका अनुसार बालेन दम्पतिका शिशु ललितपुर भैँसीपाटी स्थित मेडिसिटी अस्पतालको एनआइसियुमा उपचाररत छन् शनिबार साँझ बालेनकी पत्नी सबिनाको स्वास्थ्यमा जटिलता देखिएपछि मेयर शाहले चढ्ने गरेको महानगरको गाडीमा उनी अस्पताल जाने क्रम मा, ट्राफिक प्रहरीको नियमित परेकी सोही चेक जाँचलाई लिएर बालिनले आक्रोशपूर्ण अभिव्यक्ति दिएका थिए सचिवालयको विज्ञप्तिमा आफ्नो स्वास्थ्य परीक्षण गर्नुका साथै शिशुलाई स्तनपान गराएर घर फर्किँदा सबिना चढेको गाडीलाई कोटेश्वरमा चेक जाँचमा बसेको ट्राफिक प्रहरीले रोकेको थियो त्यस क्रममा प्रहरीले दुर्व्यवहार गरेको बालेनको स्वकीय सचिवालयले बाले जनाएको छ सार्वजनिक विधाको दिन प्रयोग गर्न मिल्ने अनुमति लिएको भए पनि त्यति बेला उक्त अनुमति पत्र गाडीमा नरहेको बताइएको छ नगर प्रमुख सहितको परिचय खुलाए पश्चात प्रहरीको व्यवहार झन बढी आक्रमक हुन गएको प्रहरीले सामान्य मानवीय संवेदनशीलताको समेत ख्याल नगरी करिब सात मिनट गाडीलाई सडक किनारमा राख्न लगाई असान्दर्भिक र मनोमानी प्रश्न गरेको विज्ञप्तिमा उल्लेख छ प्रष्ट पीडा र शारीरिक समस्यामा रहेकी सबिनामाथि प्रहरीबाट भएको व्यवहार असभ्य र निन्दनीय भएको बालेनको स्वकीय सचिवालयले बाले उल्लेख गरेको छ मेयर शाहको सचिवालयले घटनाको विवरणबारे प्रष्टीकरण दिए पनि शाहले सामाजिक सञ्जालमा लेखेको विषयका बारे भने कुनै प्रष्टीकरण दिएको छैन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले गइराती फेसबुकमा लेखेको स्ट्याटसको चर्चा छ सामाजिक सञ्जालमा भएको फलोवर्स र समर्थनले बालेनमा अराजकता फैलिएको भन्ने टिप्पणी हुन थालेको छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको शनिबार राति नौ बजेर एक्काइस मिनटमा सामाजिक सञ्जाल फेसबुकमा प्रकाशित भएको एक स्टाटस अहिले चर्चामा छ बालनले लेखेका थिए आजका लागि केही भएन भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु याद राख चोर सरकार यो बनाइएको गहिराई फरक होला तर अहिले आम रूपमा प्रश्न उब्जिएको छ देशकै सबैभन्दा धेरै जनघनत्व भएको महानगरको अभिभावक अर्थात् मेयरले दिएको यो अभिव्यक्ति कति सही हिजोको बालेन र महानगरको मेयर बनेपछिको बालेन बीच फरक देख्नेहरूले बालेनको यो अभिव्यक्ति अराजकताको पराकाष्ठा भएको विश्लेषण गर्दै आएका छन् बालेनले सामाजिक सञ्जालको बलमा जथाभावी लेखेको भन्नेहरू पनि धेरै छन् सिंहदरबारमा प्रशासकसँग मेयर बालेनको ऋषि फरक होला तर जनताको मत जितेर जनताकै पक्षमा काम गर्ने र समग्र महानगरवासीको अभिभावक भावनामा भएर अराजकता निम्त्याउने अभिव्यक्ति किमार्थ स्वीकार्य हुँदैन देशमा बढ्दो निराशाका बीच युवा पुस्ताले आशाको दियोका रूपमा लिएका बालेन यही विश्वासले धेरै अराजक भएको देखिन्छ उनले सामाजिक सञ्जालबाट दिइने अभिव्यक्तिको समर्थन धेरै आउँदाकै कारण जे पनि लेखे हुन्छ भन्ने मानसिकता बालेनमा मौलाएको देखिएको छ हुन त उनीसँग फेसबुकमा बालेन भन्ने पेज छ अफिसियल बालेन नामको पेजमा एक दशमलव छ मिलियन अर्थात् सोह्र लाख फलोअर्स छन् शाह बालेन ट्विट हेन्डलमा दुई लाख अठहत्तर हजार पाँच सय फलोवर्स छन् त्यस्तै इन्स्टाग्राममा तीन लाख त्रिहत्तर हजार फलोवर्स छन् टिकटकमा बालेन आफैको अफिसियल एकाउन्ट भने छैन फ्यान पेजमा भने राम्रो फलोअर्स देखिन्छ सामाजिक सञ्जालका यी माध्यममा बालनका सबै पोस्टमा जे भने पनि ठिक भन्ने समर्थन आउने भएकाले यही समर्थनले अराजक अभिव्यक्ति मौलाएको हुन सक्ने जानकार बताउँछन्